नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रोहित भण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। पार्टी विभाजनसँगै नेकपामा सम्पत्ति हत्याउन हानाथाप। पार्टी मुख्यालयदेखि जिल्लाका भवनमा समेत नेताको आँखा गाडियो। ताला लगाउने र फोर्ने क्रम सुरु। संसद विघटन र आगामी योजनाबारे काङ्ग्रेस निर्णयमा पुग्न सकेन। देउवा र पौडेल पक्ष आफ्नै अडानमा। सहकार्यका लागि नेकपा अध्यक्ष प्रचण्डको प्रस्ताव। भुक्तानी खोज्दै उखु किसानहरू 2 हप्तादेखि माइती घरमा प्रदर्शनमा। राजनीतिक अस्थिरताले आन्दोलन ओझेलमा पर्यो सरकारको बेवास्ता। बेलायतपछि कोरोनाको नयाँ प्रकार अन्य 8 देशमा पनि देखियो। नयाँ भाइरसले युवाहरू बढी प्रभावित। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता दाङको लमहीमा सुरु। लुम्बिनी प्रदेश र एपीएफको विजयी सुरुवात। यो हो समाचार। अब विस्तारमा। सत्तारूढ दल नेकपा विभाजन भएपछि पार्टीका नाममा रहेको सम्पत्तिमा दुवै पक्षले हक दाबी गर्न थालेका छन्। औपचारिक रूपमा घोषणा नभए पनि 2 कितामा विभाजित भइसकेको ओली समूह र दाहाल नेपाल समूहले पार्टीको नाम, कार्यालय, चुनाव चिन्ह र चल अचल सम्पत्तिमा हक दाबी सुरु गरेका हुन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार यो हो टेलिभिजनलाई विशेष अन्तर्वार्ता दिँदै भने पूर्व माओवादीको सम्पत्तिमा मेरो दाबी रहने छैन। विभाजन प्रचण्डसँग भएकाले प्रिस डाँडामा आफ्नो दाबी नहुने उनको तर्क छ। यसको मतलब पूर्व एमालेको सम्पत्ति छोड्ने पक्षमा प्रधानमन्त्री ओली छैनन्। उनले माधव नेपाल प्रचण्डको कार्यकर्ता भएको उल्लेख गर्दै पूर्व एमालेको सम्पत्तिमा आँखा नलगाउन समेत भनेका छन्। विभाजन भएको प्रचण्डजीसँग, प्रचण्डजीको पार्टी कार्यालय सम्पत्ति लिएर जानुहोस्। पेरिस डाँडामा यहाँको हक दाबी रहनेछ। म गर्दिन त्यो। अनि बल्खु र यहाँको रिङ रोडको त्यतापट्टि उहाँले अलिकति के भने राजनीतिक संस्कार र तरिका सिक्नुपर्छ। माधवजीले दाबी गर्नुभयो भने माधवजी त प्रचण्डजीसँग गइसक्नु हो। त्यसकारण माधवजीले दाबी गर्नु वाञ्छनीय हुँदैन। त्यो प्रचण्डजीको कार्यकर्ताले प्रचण्डजीकै त्यता गइसकेपछि त त्यही श्री सम्पत्तिमा उहाँले रमाउन सिक्नु पर्यो नि। तर दाहाल नेपाल पक्ष पनि छोड्ने पक्षमा देखिँदैन। प्रतिनिधि सभा विघटनपछि पार्टी फुट्ने निश्चित भएसँगै ओली समूहले पार्टी कार्यालय धुम्बाराईमा तालाबन्दी गरेको छ। यसको असर जिल्ला तहमा पुग्दा धेरै ठाउँमा दुवै समूहले पार्टीका सम्पत्ति कब्जा गर्ने होड नै चलेको छ। बिहिबार मात्रै नेकपाको दाहाल नेपाल पक्षले बल्खु स्थित पुरानो पार्टी कार्यालय परिसर पुगेर जननेता मदन भण्डारीको शालिगमा माल्यार्पण गर्यो। तर यसको एक मात्रै उद्देश्य थियो पार्टीको नाममा रहेको सम्पत्ति माथिको दाबी सार्वजनिक गर्नु। त्यहाँ पुगेर नेपाल दाहाल पक्षका अध्यक्ष माधव कुमार नेपालले यो जग्गा खरिद गर्दा आफ्नो भावना जोडिएको भन्दै हक सार्वजनिक गरे। यो जुन जग्गा तपाईँ देख्दै हुनुहुन्छ, यो जग्गा खरिद गर्ने कुरामा र यहाँ भवन निर्माण गर्ने सन्दर्भमा र यो केन्द्रीय कार्यालय सञ्चालन गर्ने सन्दर्भमा भावनात्मक रूपमा म जोडिएको छु। कमरेड जेन खनाल जोडिनु भएको छ, कमरेड अमृत बोहरा जोडिनु भएको छ। अब त सिङ्गो विश्वको नेपालका कम्युनिस्ट पार्टीहरू, कम्युनिस्ट आन्दोलनप्रति प्रतिबद्धहरू पनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रतिबद्ध भएका छन्। पूर्व एमाले र पूर्व माओवादीको चल अचल सम्पत्ति करिब 3 अर्ब बराबरको छ। त्यसमध्ये बल्खुमा 9 रोपनी एकाना जमिन एमाले किनेर पार्टी कार्यालय निर्माण गरिरहेको छ, जुन 58 करोड भन्दा बढीको छ। पूर्व एमालेको उपत्यकामा मात्रै 3 ठाउँमा भवन र जमिन छ। ललितपुरमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठान, रानीबारीमा रहेको पुष्पलाल प्रतिष्ठान आदिको मूल्याङ्कन करोडौंमा हुन्छ। 10 वर्षे भूमिगत राजनीति र त्यसपछिको छोटो अवधिको खुल्ला राजनीति गर्दा गर्दै पूर्व माओवादीले पनि प्रशस्तै अचल सम्पत्ति जोड्न सफल भएको छ। काठमाडौँको कोटेश्वर स्थित पेरिस डाँडामा
मजदुर संगठनको नाममा माओवादीको 2 रोपनी जमिन र भवन छ। पेरिस डाँडामै थप 12 आना जमिन छ। पार्टीमा अरबौंको चल अचल सम्पत्ति हुँदाहुँदै पार्टी मुख्यालय खाली पारेर दाहाल नेपाल पक्ष आफ्नो मुकाम बानेश्वरको कार्के बैंकुटलाई बनाएको छ भने ओली समूहले भने प्रधानमन्त्रीको सरकारी आवासलाई नै पार्टी कार्यालयको रूपमा दुरुपयोग गरिरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। संसद विघटनपछि निर्वाचनकै आन्दोलन भन्ने विषयमा नेपाली काङ्ग्रेस 2 धारमा विभाजित छ। प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध सडक सङ्घर्ष थाल्ने अडानमा पौडेल पक्ष उभिएको छ भने निर्वाचनलाई स्वागत गर्नुपर्ने पक्षमा देउबा समूह देखिएको छ। काङ्ग्रेसको अबको कदम के होला? एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसदको प्रतिनिधि सभा विघटन गरेकै दिन पुस 5 गते कांग्रेसले यसलाई सर्वसत्तावाद कदम भनेर विरोध गर्यो। प्रधानमन्त्री ओलीले संविधानको मर्म विपरीत काम गरेको भन्दै कांग्रेस विरोधको रणनीति तय गर्न तल्लीन बन्यो। तर हालका मितिसम्म पनि कांग्रेस आफ्नो एजेन्डामा स्पष्ट हुन सकेको छैन। यसअघि प्रमुख प्रतिपक्षको भूमिकाबाट चुकेर सत्ता सहयोगी बनेको आरोप खेप्दै आएको कांग्रेस 2 धारमा विभाजित भएर निर्णय गर्न नसक्ने अवस्थामा पुगेको हो। यही विषयमा छलफल गर्न बसेको केन्द्रीय समिति बैठकमा देउबा समूहको असहमतिकै बीच वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले यति ठूलो असंवैधानिक काम हुँदा अदालत र आयोगलाई कुरेर नबस्ने भन्दै सडक आन्दोलनमा जाने स्पष्ट मत राखेको थियो। हामी संवैधानिक प्रक्रिया र संविधानका प्रक्रियाको ट्र्याकबाट चाहिँ देश बाहिर जान लागेपछि त्यसको समर्थन गर्न सक्दैनौँ र हामीले जुन विधि र प्रक्रिया अपनाएर संसद विघटन भएको छ त्यसको हामीले विरोध गर्नै पर्छ र त्यो विरोध हामीले सडकमै बसेर सडक सङ्घर्षबाटै अघिल्तिर जानुपर्छ। ठिक छ, अवसर हो, तर अवसरको निम्ति लोकतन्त्र लोकतान्त्रिक मान्यता र विश्वव्यापी रूपबाट स्वीकृत आधारभूत सिद्धान्तलाई तिलाञ्जली दिएर अवसर त हामी लिन सक्दैनौँ। देउबा समूहले भने संसद विघटनको कुरालाई सकारात्मक रूपमा लिएर निर्वाचनमा जाने कुराको स्वागत गर्ने अडानमा छ। यही विषयलाई लिएर पौडेल र देउबा समूह बीच केन्द्रीय समिति बैठकमा चर्काचर्की नै भएको थियो। देउबा निकटका जयबहादुर चन्दलाई अख्तियारमा सिफारिस गर्न ओली तयार हुनुको पछाडि कस्तो लेनदेनले काम गरेको छ भन्ने विषयमा कांग्रेसकै नेताहरूको आशंका छ। तर जनताले 5 वर्षका लागि प्रतिपक्षमा थन्क्याएको कांग्रेसलाई 2 वर्ष अघि नै चुनावमा जाने अवसर प्राप्त भएकाले आन्दोलनलाई छोडी निर्वाचनमा होमिनुपर्ने देउबा पक्षको दाबी रहँदै आएको छ। संसद पुनर्स्थापना हुँदैन। मेरो विश्लेषण हो, मैले जुन कुरा मैले देखाएको छु, जे कुरा बुझेको छु र अहिले जे भन्दैछु, अब संसद पुनर्स्थापना नहुने अवस्थामा आकलन के छ? सजिलो चुनाव त हुँदैन, सबैले आकलन गर्छ, मेरो पनि त आकलन छ। गर्ने के त भन्दा जति सक्दो छिटो के कारणले यो मुलुक राजनीति यो बाटोमा जाँदैछ त्यो कुरा पहिले बुझेकाले त बुझेको कुरो अनुसार आफ्नो तयारी गर्नु पर्यो, मेहनत गर्नु पर्यो नि त, देशको लागि जनताको हितको लागि त्यसको अनुसारको वातावरण बनाएर जतिसक्दो निर्वाचन गर्ने वातावरण बनाउनु नै अहिलेको एकता हो। तर सडक सङ्घर्षमा जाने अड्डी कसेको पौडेल पक्षले नेकपा विभाजनपछि प्रचण्ड नेपाल समूहको आश्वासन पाएको आरोप लाग्ने गरेको छ। प्रचण्डले आफ्नो नेतृत्वमा सरकार बने पौडेललाई राष्ट्रपति बनाइदिने आश्वासन दिएपछि उनी एकाएक तातिएको कतिपय नेताको बुझाइ छ। पौडेल पक्षकै दबावमा कांग्रेसले पुस 13 गते 165 निर्वाचन क्षेत्रमा प्रदर्शन गर्दैछ। तर देउबाको हकमा नेकपा फुटेको बेला निर्वाचनमा गएर पार्टीले बहुमत ल्याए पहिलो दल बन्ने र प्रधानमन्त्री हुन सक्ने लोभ देखिन्छ। अन्ततः 2 धारमा विभाजित कांग्रेसले उचित परिणाम दिन सक्ने सम्भावना भने देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। संसद विघटन भएपछि देशमा अशान्ति र अस्थिरताको कालो बादल मडारिरहेको छ। राजनीतिक स्थिरता र शान्ति बहाल भएको भनिएको अवस्थामा देश एकाएक अस्थिरता उन्मुख भएको भन्दै विज्ञ गम्भीर चिन्ता व्यक्त गर्छन्। एक रिपोर्ट। बृहत शान्ति सम्झौतापछि आम नेपालीले 1 दशक लामो गृहयुद्धबाट उन्मुक्ति पाउँदै शान्ति सुरक्षा र अमन चयनको लामो श्वास फेरेका थिए। 2072 सालमा संविधान जारी भएसँगै मुलुक संघीयतामा प्रवेश गर्यो। 3 तहको निर्वाचन भयो। नेकपा नेतृत्वमा करिब 2/3 सरकार पनि बन्यो। यससँगै अब देशमा स्थिरता छाउने र विकासले फड्को मार्ने अपेक्षा गरिएको थियो। तर 3 वर्ष पनि बित्न नपाउँदै शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नै विघटन गरिदिए। बहुमत नभएर वा स्थायी सरकार नबनेर काम गर्न नपाएको वा मुलुकको विकास नभएको भन्ने गुनासो पनि असत्य साबित भयो। यिनले नै विश्वको सबैभन्दा सुन्दर संविधान भने हुन् कि होइनन्?
फेरि त्यही संविधानलाई किन बलात्कार गरे? बलात्कार शब्द प्रयोग गर्छु म। किन त्यो संविधानमा लेखिएको अक्षर भावना अनुसार चल्नुपर्ने होइन? जब त्यो संविधान अनुसार नै यिनीहरू चल्दैन र त्यो संविधानलाई तिरस्कार गरेर व्यवहारले तिरस्कार गरेर जाल झेलको बाटोबाट जान्छन् भनेदेखि त्यस अवस्थामा नेपाली जनताले अझ केही समय दुःख पाउनु नै पर्नेछ। दुःख पाउँछन्, दुःख पाउनका लागि हामी दुःख पाउँदैछौँ भनेर अब नेपाली जनताले तयार भएर बस्नुपर्छ। कोरोना संक्रमणको कहरका कारण देश प्रतिकूल अवस्थामा छ। अनियमितता, भ्रष्टाचार लगायत विकृतिलाई सरकारले आँखा चिम्लेर समर्थन गरिरहेको छ। सरकारको कार्यशैलीबाट आम नागरिक सन्तुष्ट थिएनन्। यस्तो बेला सत्तारूढ दल महिनौदेखि किचलोमा व्यस्त थियो। आफ्नै दलका नेताको मेख मार्न प्रधानमन्त्री ओलीले संसद विघटन गरेर निर्वाचन घोषणा गरिदिए। उनको पार्टी अहिले दुई चिरामा विभाजित भएको छ। दुवैले आफूलाई आधिकारिक घोषणा गरिरहेका छन्। नेकपाको एक पक्ष र प्रतिपक्ष दल सडकमा ओर्लिएका छन्। सरकारले प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा पनि विद्रोह गरिरहेको छ। यस्तो बेला मुलुकमा सुरक्षा चुनौती बढ्ने विज्ञ बताउँछन्। किन भन्दाखेरि अहिले सबै क्षेत्रबाट चाहिँ नि सरकारको काम कारवाहीलाई लिएर चाहिँ नि आक्रोश व्यक्त भइरहेको हामीले पनि विभिन्न व्यक्ति समूह तथा मिडियाहरूबाट चाहिँ नि हेरेका छौँ, सुनेका छौँ। यस्तो आक्रोश चाहिँ नि व्यक्त भइरहेको अवस्थामा हुन थालेको आन्दोलनमा प्रशस्त रूपले घुसपैठियाहरू हैन अराजकता चाहिँ नि निम्ताउन खोज्ने एउटा समूहहरू जहिले पनि चाहिँ नि संलग्न हुन्छन्, सक्रिय हुन्छन्। संविधान बनेपछि वर्षौंदेखिका आकांक्षा पूरा हुने आम नागरिकको आशा अब निराशामा परिणत हुने सम्भावना बढेको छ। यतिखेर सबैको ध्यान सर्वोच्च अदालततर्फ छ। विघटित प्रतिनिधि सभाको पुनर्स्थापना होला वा प्रधानमन्त्रीकै निर्णय सदर होला। न्यायालयले जस्तो निर्णय गरे पनि देश मुठभेडको बाटोमा जाने भन्दै आम नागरिक चिन्तित छन्। क्यामेरामा डीबी मगरको साथमा सम्वेक बस्नेत, काठमाडौँ। संसद विघटनसँगै विकसित राजनीतिक घटनाक्रमले उखु किसानको आन्दोलनलाई ओझेलमा पारेको छ। 4 वर्षदेखिको बक्यौता रकम भुक्तानी गरिदिन माग गर्दै किसान विगत 14 दिनदेखि काठमाडौँमा आन्दोलनरत छन्। तर आवाजविहीनहरूको आन्दोलनलाई राजनीतिक उतार चढावमा व्यस्त नेताहरूले दबाइदिएका छन्। एक रिपोर्ट। उखु किसानले माइती घरमा धर्ना दिन थालेको शनिबार 14 दिन बित्यो। अघिल्लो शनिबारसम्म उनीहरूका आन्दोलनका एजेन्डा सबैको चासोको विषय बनेको थियो। संसदीय समितिहरूले पनि खूब चासो देखायो। किसानको उखुको मूल्य तत्काल भुक्तान गर्न सरकारलाई निर्देशन पनि दियो। तर गत आइतबार एकाएक प्रधानमन्त्रीद्वारा संसद विघटनको कदम चालिएपछि राजनीतिमा नयाँ तरङ्ग आयो र एकाएक उखु किसानहरूको आवाज पनि ओझेलमा पारियो। शुक्रबार त यतिसम्म भयो कि दुई पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाल माइतीघरमा आन्दोलनकारीको रूपमा सडकमा थचक्क बसे। अर्कोतिर उखु किसानहरू उखुको पैसा देऊ भन्दै माइतीघरमै धर्नामा थिए। तर न दुई पूर्व प्रधानमन्त्री र नेकपाको जम्बो नेताहरूले उखु किसानलाई देखेर समस्या नै बुझ्ने कोसिस गरे। अहिले सञ्चार माध्यममा समेत यी किसानहरूको मुद्दा प्राथमिकतामा परेका छैनन्। यहाँ चाहिँ नेता दलहरू चाहिँ सबै आउँछ, एकहत्ता पनि जनाउँछ, सबै गर्छ। यही वीरेन्द्र कनुरिया चाहिँ अहिले प्रदेश नम्बर 5 को चाहिँ सभासद छ, उपनेता छ। तर एकचोटि पनि नेपाली काङ्ग्रेसले चाहिँ पार्टीमा बोलाए छैन, उहाँसँग छलफल गरेका छैन। किन किसानको पैसा लुटिराख्नु भएछ, किन तपाईँ दिइराख्नु भएको छैन, कुइन्टलमा 36 रुपियाँ लुट्यो भने कति करोड तपाईँ लुट्नुभयो, तर एकचोटि पनि भनेको छैन। हाम्रो यहाँ आएर एकहत्ता जनाउनुहुन्छ, समर्थन गर्नुहुन्छ। यो त दुःखको कुरो हो किसानलाई लुट्न सक्ने। यसबीच सरकारले एक पटक मात्रै किसानसँग वार्ता गरेको छ। अहिले किसानको मागका सवालमा छलफल र बैठकहरू समेत नभएको किसानहरूको दुखिसो छ। राजनीतिक घटनाक्रमले आन्दोलनले जस्तै असर गरे पनि आफ्नो फसलको पैसा नलिई तराई नझर्ने किसानहरूको अठोट छ। जबसम्म पाउँदैन भने त नचिआए नि हुन्छ। हामी त बसे गर्छु नि। यसको स्वरूप पनि चेन्ज गर्न खोजिरहेछु, गर्छु र यति मात्र होइन, देशव्यापी आन्दोलन गर्छु, यहीँ आउँछु। के गर्नुपर्छ त्यो गरेर नि जान्छु। यिनीहरूलाई हामीले कारबाहीको माग गरे, गल्ती गर्छ भने कारबाही हुँदैन। किन हुँदैन भने किन हुँदैन? सानोलाई कारबाही हुन्छ भने ठुलोलाई किन हुँदैन? त्यसलाई कारबाहीको भित्रमा ल्याउनुपर्छ, कारबाही गर्नुपर्छ। हामी कारबाही पनि हेर्छौँ। उखु किसानको आन्दोलनले विभिन्न राजनीतिक दल तथा सङ्घ संस्थाले एकबद्धता जनाएका छन्।
तर सरकार र उद्योगीकै मिले मतोमा उखु किसानका मुद्दालाई किनारमा पारिएको त्यहाँका जनप्रतिनिधिहरूको आरोप छ। जति पनि तपाईको यो उद्योगीहरू छ, चिनी मिल जुन मालिकहरू छ, यो सबै सरकारले सब उनीहरूबाट कमिसन लिएर आयो निमुखा किसानहरूलाई मार्ने कुरा गरिरहेको छ। यसको हामी घोर भर्त्सना गर्छौँ। धेरै दुःखद कुरा हो। जति छिटो अहिले पनि सरकारलाई होस पुर्याउनु पर्यो। सरकारले किसानको भुक्तानी नदिने उद्योगीलाई कारबाही गर्ने बताए पनि अहिलेसम्म कुनै पनि उद्योगीलाई न कारबाही नै गरेको छ न त भुक्तानी नै दिलाएको छ। राजनीतिक दाउपेच र लडाईँमा यी निर्दोष किसानहरूलाई पिल्साउनु र छायामा पारिनु नितान्त अन्याय हो। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणले नेपालमा थप 3 जनाको मृत्यु भएको छ। यो सँगै निधन हुनेको संख्या 1819 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 500 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,57,700 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 840 जना कोरोना संक्रमित निको भएका छन्। यो सँगै निको हुनेको संख्या 2,49,123 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 6,749 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 3,349 होम आइसोलेसनमा छन्। 288 जनाको आइसियु र 50 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। राप्रपाले राजसंस्था र हिन्दू राष्ट्रको माग गर्दै काठमाडौँमा मोटरसाइकल र्याली निकालेको हो। राप्रपाको यो र्याली बबर महलबाट सुरु भएर थापाथली, त्रिपुरेश्वर, सुन्धारा, रत्नपार्क, जमल हुँदै दरबार मार्गसम्म पुगेको थियो। र्यालीमा राप्रपाका अध्यक्षहरू कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका वरिष्ठ नेताहरू सहभागी भएका थिए। राप्रपाले राजसंस्था र हिन्दू राष्ट्रको माग गर्दै विभिन्न सङ्घर्षका कार्यक्रम घोषणा गरिसकेको छ। पुष 17 गते उपत्यकामा बृहत प्रदर्शन गर्ने तयारी पनि राप्रपाले गरेको छ। नागरिक समाजका अगुवाहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भन्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। प्रतिगमन विरुद्ध बृहत नागरिक आन्दोलन लेखिएको ब्यानर सहित सहभागीहरूले शङ्ख बजाउँदै संसद विघटनको विरोध गरेका हुन्। देशको जनादेशलाई प्रतिगामीले हत्या गरेका बेला संविधानमाथिको प्रहार इतिहासकै ठूलो अत्याचार भएको उनीहरूको आरोप छ। संसद विघटन गरेर देशलाई प्रतिगमनतर्फ धकेलेको भन्दै सरकारको यो कदम संविधानमाथिकै आक्रमण भएको लेखक, पत्रकार र अधिकार कर्मीहरूको भनाइरहेको छ। नागरिकहरूको आन्दोलन पुष 18 गतेसम्म जारी रहने बताइएको छ। अब पालो आर्थिक समाचारको। ग्रिल तथा स्टिल व्यवसायीहरूले ग्रिलजन्य फलामको मूल्य अस्वाभाविक रूपमा बढेको बताएका छन्। व्यवसायीहरूको छाता संगठन ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालले आज आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले ग्रिलजन्य फलामको मूल्य अत्याधिक, अनियन्त्रित र अस्वाभाविक रूपमा बढेको बताएका हुन्, जसका कारण व्यवसाय नै धराशायी हुने स्थितिमा पुग्न सक्ने भन्दै चिन्ता व्यक्त उनीहरूले गरेका छन्। निलम्बितमा चाहिँ मूल्य वृद्धि गरेको छ भन्ने कुरा हामी सबैको कुराहरू त्यो आयो र हामीले विगतमा पनि त्यही देखेका छौँ। तर त्यो चिजको सत्य तथ्य के हो त? अन्तर्राष्ट्रिय स्तरमा डलरको भाव बढेर, ब्लेडको भाव बढेर मूल्य वृद्धि भएको हो, या ढुवानी बढेर हो, अथवा उत्पादन कम भएर हो, अथवा डिमान्ड साइड बढी भएर हो? यसको के छ यथार्थ? हामी वैज्ञानिक ढङ्गले बढेको कुरामा हामी कुनै पनि विरोध छैन। तर नियतवश
बाहिर 10% बढेको छ र नेपालमा चाहिँ 50% बढाउने हो 30% बढाएको हो भने यो हाम्रो लागि सही हुने छैन। ग्रिलजन्य फलामको मूल्य अस्वाभाविक रूपमा बढ्दा कोरोनाको संक्रमणका कारण प्रभावित आम उपभोक्ता समेत मारमा परेको उनीहरूको भनाइ छ। यसबाट देशभरि सञ्चालित 11,000 भन्दा बढी ग्रिल उद्योग बन्द हुने जोखिममा रहेको गुनासो उनीहरूले गरेका छन्। नेपालमा ग्रिल व्यवसायीले मात्रै वार्षिक 50 अर्ब बढीको ग्रिलजन्य सामग्रीको उत्पादन गर्दै आएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण युरोपेली देशहरूमा पनि देखिन थालेको छ। युरोपेली संघ अन्तर्गतका 8वटा मुलुकमा नयाँ प्रकारको कोरोना भाइरस देखिन थालेको पुष्टि भएको विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO का युरोपेली क्षेत्रका क्षेत्रीय निर्देशक हन्स क्युगले आफ्नो कार्यालयले अवस्थालाई गम्भीरतापूर्वक हेरिरहेको जानकारी दिए। नयाँ प्रकारको कोरोना देखिएका 8 देशको पहिचान भएको बताए पनि उनले देशहरूको नाम भने उल्लेख गरेका छैनन्। कोरोनाको पुरानो भाइरसको भन्दा फरक नतिजा देखाउँदै नयाँ प्रकारको भाइरसले युवाहरूलाई बढी प्रभावित पारेको देखिएको पनि उनले जानकारी दिए। यसको गुण, लक्षण, असर लगायतका बारेमा अध्ययन अनुसन्धान भइरहेको र नतिजा आएर धेरै कुरा प्रष्ट भइसकेपछि मात्रै थप नयाँ रणनीति तय गर्न सकिने WHO को भनाइरहेको छ। नयाँ प्रकारको कोरोना बेलायतमा गत हप्ता पुष्टि भएको थियो। त्यसपछि बेलायतबाट अन्य देशहरूमा आवतजावत गर्न थप प्रतिबन्ध लगाइएको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश र विभागीय टिम एपीएफले विजयी सुरुवात गरेका छन्। शनिबार दाङको लमहीमा सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा लुम्बिनीले प्रदेश नम्बर 2 र एपीएफले कर्णाली प्रदेशलाई हराएको हो। पहिलो खेलमा लुम्बिनीले प्रदेश 2 माथि 9 विकेटको फराकिलो जित निकाल्यो। 78 रनको सामान्य लक्ष्य लुम्बिनीले 1 विकेट गुमाएर 23 बल अगावै पूरा गर्यो। लुम्बिनीकी गीता गोसाईले अभिजित 23 रन बनाइन्। नेरी थापा 15 रनमा अभिजित रहिन्। सरस्वती घरती मगर 22 रनमा आउट भइन्। समूह एकै अर्को खेलमा एपीएफले कर्णालीमाथि 204 रनको फराकिलो जित निकालेको छ। 236 रनको विशाल लक्ष्य पछ्याएको कर्णाली 14 ओभर 1 बलमा 31 रनमा समेटियो। कर्णालीका दुवै खेलाडीले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। कर्णालीले 15 रन अतिरिक्त पाएको थियो। समूह ए को खेलमा एपीएफ र लुम्बिनीले जित निकाल्दै समान 3 अङ्क जोडेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पार्टी विभाजनसँगै नेकपामा सम्पत्ति हत्याउन हानाथाप। पार्टी मुख्यालयदेखि जिल्लाका भवनमा समेत नेताको आँखा गाडियो। ताला लगाउने र फोर्ने क्रम सुरु। संसद विघटन र आगामी योजनाबारे कांग्रेस अझै अनिर्णित। देउबा र पौडेल पक्ष आफ्नै अडानमा। सहकारीका लागि नेकपा अध्यक्ष प्रचण्डको प्रस्ताव। भुक्तानी खोज्दै उखु किसानहरू 2 हप्तादेखि माइती घर प्रदर्शनमा। राजनीतिक अस्थिरताले आन्दोलन ओझेलमा पर्यो। सरकारको व्यवस्था। बेलायतपछि कोरोनाको नयाँ प्रकार अन्य 8 देशमा पनि देखियो। नयाँ भाइरसले युवाहरू बढी प्रभावित। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता दाङको लमहीमा सुरु। लुम्बिनी प्रदेश र एपीएफको विजयी सुरुवात।
हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।